imagecover.com। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको तेस्रो भेरिएन्ट अर्थात् ट्रिपल म्युटेन्ट पाइएको पुष्टि गरेको हो। हालसम्म नेपालमा यो परिवर्तित भाइरस सहित 3 किसिमको भेरिएन्ट पुष्टि भएको छ। 7 प्रदेशबाट संकलित 35 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 34 अर्थात् 97% नयाँ भेरिएन्ट पुष्टि भएको हो। तर विज्ञहरूको भने मन्त्रालयले सूचना सार्वजनिक गर्नु अघि नै तेस्रो भेरिएन्ट नेपालमा भित्रिसकेको दावी छ, जसले मत्थर हुँदै गइरहेको कोरोना संक्रमण दिनदिनै बढिरहेको र मृत्यु दर पनि बढाएको उनीहरूको ठहर छ। सबभन्दा पहिले यो भेरिएन्टको कुरा बिर्सिदिए हुन्छ, किनभने नेपालमा इन्डियाबाट मान्छेहरू आइसके, इन्डियामा जुन आउटब्रेक भएपछि नेपालमा मान्छेहरू छिरिसकेपछि त्यो इन्डियाबाट नेपालमा आएपछि नेपाल र इन्डियालाई छुट्याउन सकिँदैन। केबाट यस्तो इफेक्ट भएको छ, यो सबै इन्डियामा हुने ट्रिपल भेरिएन्ट नेपालमा हुनुपर्छ। जुन मान्छेको मृत्यु दर, जुन अक्सिजनको मान्छेहरूलाई आवश्यकता हेर्न सकिन्छ र जुन रफ्तारमा यो बढिरहेको छ, त्यो भएको हुनाले हामीले नेपाल र भारतलाई छुट्याउनै नसक्ने स्थिति हो। नयाँ भेरिएन्टलाई अत्याधिक संक्रामक भन्दै विश्व स्वास्थ्य संगठनले वैशाख 27 नै विश्वव्यापी चासोको भेरिएन्ट भनी घोषणा गरिसकेको छ। तेस्रो भेरिएन्ट नेपालमा भित्रेर स्थिति भयावह बनाइसकेपछि मन्त्रालयले तेस्रो भेरिएन्ट भेटिएको पुष्टि गर्नुको कुनै औचित्य नभएको विज्ञहरूको भनाइ छ। यसले त्रासमा रहेका जनतालाई झनै त्रसित मात्र बनाएको उनीहरूको बुझाइ छ। तेस्रो भेरिएन्ट बढी संक्रामक हुनुका साथ यसले जटिलता निम्त्याउने भन्दै सरकारले अहिलेको अवस्थामा कुन भेरिएन्ट नेपालमा भित्रियो भन्दा पनि संक्रमण रोकथाम तथा नियन्त्रणको लागि उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने भाइरोलोजिस्ट वासुदेव पाण्डेको जोड छ। ट्रिपल म्युटेन्ट भनेको 3 ठाउँमा एउटै भाइरसको एउटा प्रोटिनको 3 ठाउँमा परिवर्तन भएको छ, जसले गर्दा यसको स्ट्रक्चरमा पनि परिवर्तन भयो र त्यसको कारणले सर्ने शक्ति पनि बढ्यो र यसको भिरुलेन्स धेरै भएको हुनाले व्यक्तिको मोर्टालिटी पनि बढ्यो। त्यसो यसको खोजी गर्नुभन्दा पनि मान्छेलाई पानिक गरेर अब हेऱ्यो भने नेपालका अरू जम्मा 35 हेरेको छ, ए अलि धेरै मान्छेमा हेऱ्यो भने त धेरै नेपाल म्युटेन्ट पनि होला नि। त्यो हिसाबले यसको पछि लाग्नुभन्दा पनि यसको म्यानेजमेन्टतिर जानु पर्यो भन्ने मलाई लाग्छ। हालसम्म विश्वका 31 देशहरूमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट देखिएको छ। देशमा संक्रमण दर बढिरहँदा प्रधानमन्त्री आफ्नै पद जोगाउन व्यस्त हुनुभयो। स्वास्थ्य मन्त्रालय संक्रमितको विवरण मात्र सार्वजनिक गर्दै बस्यो भने कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि गठित CCMC निष्क्रिय नै रह्यो। तेस्रो भेरिएन्ट भित्रेर विध्वंस मचाउँदा पनि थाहा नपाएको सरकारले आफैले नयाँ भेरिएन्ट भेटिएको पुष्टि गरिसकेपछि जनताको जीवन रक्षामा ध्यान देला कि? इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।